वेलकम टु च्यानल. आज चाहिँ हामी कति बस्छौँ माइतीकी कौशीमा भन्ने गीतमा गिटार लेसन हेर्न गइरहेका छौँ. एकदमै मिठो सङ रहेको छ. हजुरले यो गीतलाई एकदमै हुन्छ नि अब कलेजमा सर्कलमा साथीभाइहरूसँग यताउता बजाउन सक्नुहुन्छ. एकदमै मिठो सङ रहेको छ, एकदमै चलेको गीत पनि हो र त्यही भएर बिगिनर्सहरूको लागि पनि एकदम बेस्ट सङ बजाउनको लागि एकदमै रियली इन्ट्रेस्टिङ सङ भएको हुनाले मैले यो सङलाई चोइस गरेको हो. यो गीतमा के कडहरू युज भएको छ त्यो हेर्नुभन्दा अगाडि म हजुरहरूलाई सानो रिक्वेस्ट गर्न चाहन्छु. गाइज गाइज हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज गाइज तल दिएको त्यो रातो बटनमा क्लिक गरिदिनु होला र हजुरहरूले सब्सक्राइब बटन क्लिक गर्दा बित्तिकै एउटा बेलायकन पनि पाउनुहुनेछ. त्यो बेलायकनलाई क्लिक गरिदिनु होला किनभने चाहिँ त्यो बेलायकन क्लिक गर्नुभयो भने हजुरहरूले प्रत्येक भिडियोको नोटिफिकेसन हजुरहरूले पाउनुहुनेछ. मैले अपलोड गरेको भिडियोको नोटिफिकेसनहरू हजुरहरूले पाउनुहुनेछ. र अब हामी ढिलो नगरी चाहिँ गिटार लेसन हेर्नतर्फ लागौँ. गिटारमा चाहिँ के कडहरू युज भएको छ त्यो हेर्नतर्फ लागौँ. गिटारमा चाहिँ मैले हजुरहरूलाई दुई किसिमले सिकाइदिएको छु. एउटा चाहिँ यतिकै नर्मली केपो नराखिकन र एउटा केपो राखेर. हजुरहरूले केपो राखेर चाहिँ अलि इजी बनाएर सिकाइदिएको छु मैले हजुरहरूलाई. हजुरहरूले केपो नराखी पनि बजाउन सक्नुहुन्छ. गाइज कम्पेरिजनको लागि केपो राखेर केपो नराखेरको कड के भनेर हजुरलाई म भनिदिने छु. तैपनि हजुरहरूले चाहिन्छ भने हजुरहरूले डिस्क्रिप्सन बक्स ओपन गरेर हेर्न सक्नुहुन्छ. तल मैले हजुरहरूलाई डिस्क्रिप्सन बक्समा दिएको छु. र अब हामी ढिलो नगरी के कडहरू युज भएको छ फर्स्ट अफ अल त्यो हेर्नु लगाउँ. यसमा युज भएको यसरी केपो नराखेर युज भएको कडहरू हेरौँ. पहिला केपो नराखेर हेर्नु पर्दाखेरि हजुरहरूले फर्स्ट अफ अल त एफ मेजर बजाउन सक्नुहुन्छ. त्यसपछि हजुरहरूले केपो नराखेर बजाउँदाखेरि नेक्स्ट कट रहेको छ डी माइनर. डी माइनर बजाउन सक्नुहुन्छ. त्यसपछि हजुरले ए सार बजाउन सक्नुहुन्छ. ए सार बजाउँदाखेरि यो ए भयो, एलाई एक स्टेप यता ल्याएर यो इन्डेक्स फिङ्गरले हजुरहरूले बारमा राख्न सक्नुहुन्छ. ए सार यसरी ए सार बजाउन सक्नुहुन्छ. र हजुरहरूले चाहिँ अब नेक्स्ट कट रहेको छ सी मेजर. अब हामी इजीको लागि अब चाहिँ हामी केपो राखेर बजाउँ. केपो राख्दाखेरि हजुरहरूले फिफ्थ फ्रेटमा 1 2 3 4 5 फिफ्थ फ्रेटमा यो फ्रेटमा केपो राख्नु होला हजुरहरूले. अब केपो राखेर चाहिँ अघिको कडहरू केमा कन्भर्ट भयो त्यो हेर्नुतर्फ लागौँ. अब यसमा चाहिँ अब यो कन्भर्ट भएको कडहरूमा एफ मेजर बजाउँदै थियौँ अघि. अब हामी सी मेजर बजाउँछौँ त्यो एफ मेजरलाई. र अघि हामी डी माइनर बजाएको थियौँ, अब चाहिँ हामीले ए माइनर बजाउँछौँ. र हामीले अघि ए सार बजाएको थियौँ, अब चाहिँ हामी एफ मेजर बजाउँछौँ. र अघि हामी सी बजाएको थियौँ, अब हामी जी बजाउँछौँ. सीको ठाउँमा जी बजाउँछौँ. गाइज हजुरहरूलाई यो कुन ठाउँमा कुन बजाउने भनेर हजुरलाई कन्फ्युजन भएको हो भने हजुरहरूले डिस्क्रिप्सन बक्समा गएर हेर्न सक्नुहुन्छ. मैले त्यहाँनिर हजुरहरूलाई राखिदिएको छु. अब चाहिँ हामी यसको स्ट्रिङ प्याटर्न हेर्नुतर्फ लागौँ. स्ट्रिङ प्याटर्न मादल बिटमा रहेको छ. अर्को पनि छ एउटा, हजुरहरूले त्यसरी पनि बजाउन सक्नुहुन्छ. जस्तै यसरी पनि बजाउन सक्नुहुन्छ. डाउन अप यु टप अप यु टप डाउन अप यु टप अप यु टप डाउन अप यु टप अप यु टप यसरी पनि बजाउन सक्नुहुन्छ. अब चाहिँ हामी चाहिँ ढिलो नगरी चाहिँ यसमा कसरी प्रोग्रेस भएको छ गीतको कसरी कडहरू प्रोग्रेस भएको छ त्यो हेर्नुतर्फ लागौँ. कति बसौँ माइतीकै खौसीमा, माइतीकै खौसीमा लाग्छ आँखा पाकेको लौसीमा. मैले के गरौँ तिमी आउँछौ कि अर्कै बेगरौँ. तिम्रो पनि सिउँदो बाँझेछ, सिउँदो बाँझेछ घरमा बाउलाई बुहारी खाँचो छ. मैले के गरौँ तिमी आउँछौ कि अर्कै बेगरौँ. तिमी आउँछौ कि अर्कै
तितो घोडा क्या मिल्यो जोडा क्या मिल्यो जोडा सौदो जोडी उम्केला नछोड मैले के गरौँ तिमी हुन्छौ कि अर्कै बेगरौँ तिमी हुन्छौ कि अर्कै बेगरौँ तिमी हुन्छौ कि अर्कै बेगरौँ अब यो बजाउन चाहिँ हजुरहरूले चाहिँ यो बजाउँदा चाहिँ कति बस्छौ माइतीकै कौसीमा माइतीकै कौसीमा लाग्छ आँखा पाकेको लौसीमा अब लौसीमा भन्दा चाहिँ एमाइनरमा आउने लाग्छ आँखा पाकेको लौसीमा अब मैले के गरौँ मैले के गरौँ मैले के गरौँ जी र यफमा जाने मैले के गरौँ तिमी आउँछौ कि फेरि जिमै आउने तिमी आउँछौ कि फेरि यफमा जाने अर्कै बेगरौँ तिमी आउँछौ कि अर्कै बेगरौँ फेरि हेरौँ एकचोटि कति बस्छौ माइतीकै कौसीमा माइतीकै कौसीमा लाग्छ आँखा पाकेको लौसी भन्दाखेरि थाहा पाइहाल्नु भयो हजुरहरूले यसैमा जाने ए म्याम लौसीमा अब मैले के गरौँ मैले के गरौँ मैले के गरौँ भन्दै याफमा आउने मैले के गरौँ तिमी आउँछौ भन्दाखेरि जिमाइ हाले आउँछौ कि अर्कै बेगरौँ भन्दा सी मेजरमा आउने रौँ अब त्यही अरू चाहिँ त्यही तिम्रो तिम्रो पनि सिउँदो छ सिउँदो बाँझैछ घरमा बाउलाई बुहारी खाँचो छ त्यही पार्ट प्याटर्नमा जाने हो खाँचो छ मैले के गरौँ तिमी आउँछौ कि अर्कै बेगरौँ अब बिचमा मैले यस्तो गरेको छु डाउन डाउन अप गर्ने हो क्या डाउन डाउन अप गर्नु होला जस्तै यसरी डाउन डाउन अप डाउन डाउन अप डाउन डाउन अप यसरी गर्न सक्नुहुन्छ हजुरहरूले अब यही सेम प्याटर्न फलो गरेर पुरै फुल गीत बजाउन सक्नुहुन्छ गाइज गीत यति नै हो सी यू गाइज इन नेक्स्ट ट्युटोरियल्स थ्याङ्क्स फर वाचिङ किप सपोर्टिङ सजिलो गीत रिलेसन